स्वागत छ मेरो नेपाली सिलाइ बुने च्यानलमा। म आज हजुरको सामु बन्दै गरेको चोलीको भाग 2 लिएर उपस्थित भइसके। यो भन्दा अगाडि मैले यही चोलीको भाग 1 सिकाएको छु। भाग 1 मा मैले पछाडीपट्टिको चोलीको भागमा मैले बोर्डर राख्ने तरिका, तीर लगाउने तरिका अनि यो बुन्ने तरिका पनि सिकाएको छु। मैले जुन भाग 1 मा जसरी तीर लगाएँ त्यसरी नै तीर लगाएर बिनेको हो र मैले त्यति नै तीर पनि लगाएको छु, बराबर छ। मैले यो अगाडिको 2 पल्लाको भाग हो। मेरो पछाडीपट्टिको घर र अगाडिपट्टिको घर बराबर छ र यहाँ मैले धागो पनि जोडेर 1 2 3 4 लाइन यो सेतो कलरको धागोले पनि बिनिसकेको छु। अब यसमा अगाडिपट्टिको चोलीको भागको सेप बनाउनु पर्ने छ अगाडिपट्टिको। त्यसैले मैले 2 वटा बराबर बनाएर यहाँनिर जति बिनेको छ त्यति बराबर बिनेर लिएको छु। मैले अब यही 2 वटामा दुवैपट्टिको साइड कटाउने छु। त्यसपछि अगाडिको भागको सेप तयार गर्ने छु। मैले 4 इन्च बिनेको छु। 4 इन्च बिनेर मैले यो चोलीको एक साइडको काट्ने छ। यो 2 साइडको बराबर बनाउने। त्यसपछि यो एक साइडको योपट्टि कटिन्छ र यो एक साइडको योपट्टि कटिन्छ अनि यसरी लगाउनु पर्ने हुन्छ। यो एक साइडको टुना यो भित्रपट्टि जान्छ र एक साइडको टुना बाहिरपट्टि आउँछ अनि यो यसरी लगाउनु पर्ने हुन्छ। अब मैले यसमा एक साइडको काट्छु र यसमा एक साइडको काट्छु। यो उल्टो सुल्टो जुनपट्टि प्रयोग गर्दा पनि हुन्छ, त्यसरी सजिलो पनि हुन्छ। यो क्रुस स्लिप बनाउने चोलीमा कटाउनलाई अहिले फेरि 3 सिक्री तानेर बिन्नु पर्दैन, सरासर बिन्नु पर्ने छ। यो एक घर भयो अनि यसरी अब 3 इन्च पुगुन्जेलसम्म मैले यसरी नै घरै बिन्दै जान्छु। यसरी यसरी बिनेर मैले 3 इन्च नाप्नु पर्ने छ। अझै पुगेको छैन होला। अब मैले 2 घर बिन्छु। यो चोलीको टुनाको साइड बन्छ। यसरी बनाइसक्यो। अब एक घर यहाँनिर यसरी बिनेर यो घरमा मैले सिक्री तान्नु पर्ने छ। 1 2 3। अब योपट्टि बिन्दैन, मैले योपट्टि मात्रै बिन्ने छु। 3 सिक्री तानेर अब प्रत्येक सिक्रीमा फेरि बिन्दै जानुपर्ने छ। यसरी बुनाइ सेम छ। अब यसरी नै यो लाइन मैले पुरा गर्छु अनि फेरि यही छेउसम्म बिनेर फेरि योतिर फर्काएर यो लाइन मात्रै बिन्छु केही राउन्ड। यसरी एक साइडको यसरी काटियो। अब यो अर्को साइडको काट्नु पर्ने छ। यसमा 1 2 3 4 छ। 1 2 3 4 लाइन बिनेको छु। अब मैले यसलाई पनि सेम गरेर काट्छु अनि यो सिलाउने बेला
यो कटेको पट्टीलाई यो पट्टी गराउँछु, यो नकटेको पट्टीलाई यो पट्टी, अनि एक साइडको यो पट्टी कट्छ। यो जुन एक पट्टीको कटेको भाग भित्र लुक्छ, एक पट्टीको कटेको भाग बाहिर, यसरी टुना बन्छ। यो अलि पुरा बनेपछि हजुरलाई थाहा भइहाल्छ। अब यसमा पनि त्यति घर सरासर बिन्नु पर्नेछ। यसरी मैले 3 इन्च नै फेरि सरासर बिन्छु। यसको पनि यसरी यसरी नै बनाउने हो। दुवैपट्टिको काट्ने तरिका सेम छ, तर फेरि पनि भन्नुहुन्छ एउटा मात्रै काटेको देखाउनु भयो, अर्को काटेको देखाउनु भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले मैले दुईपट्टिकै काटेर देखाउँदैछु। तर यसमा उल्टो सुल्टो पनि हुँदैन र बुट्टा डिजाइन छैन, सिम्पल बिनाइ छ। दुवैपट्टि सेम डिजाइन छ। त्यसैले यो जुन पट्टि काटे पनि फरक पर्दैन, त्यही सिलाउने बेला मिलाएर सिलाउनु पर्ने हुन्छ। यसरी नै काट्ने हो अर्को पट्टिको पनि। योसँग बराबर 3 इन्च गराउने। त्यसपछि फेरि बराबर भइसकेको छ। अब सिक्री तानेर माथितिर बिन्नु पर्नेछ र मैले 2 लाइन मात्रै यसमा बिन्ने छु। त्यसपछि फेरि अर्को कलरको धागो जोड्दैछु म। यसले अब यसरी नै 3 सिक्री तान्ने अनि फेरि आफ्नो यसरी नै जस्तो डिजाइन छ त्यस्तै बिन्दै जाने। अब मैले यो सेतो कलरले 2 लाइन बिन्छु, जो कि यसमा बिनिसके मैले 2 लाइन 1 2 लाइन बिनेको छु। यहाँसम्म बिनेर फेरि यो पट्टि फर्काउने। अब यो पट्टि बिन्नु पर्दैन यो भागभरि। अब यसमा मैले अर्को कलरको धागो जोड्छु र यसमा पनि अर्को कलरको धागो जोडेर बनाउने छु। अब यो पट्टिको यो एक पल्लाको यो साइडतिर नबिन्ने र यो अर्को पल्लाको यो साइडतिर नबिन्ने। अब मैले यसमा धागो जोड्दै छु। यसलाई फुकाउने अनि यो 2 घरलाई यसमा राख्ने अनि यो घरलाई फेरि यसरी राख्ने। त्यसपछि यसरी बन्द गरिदिने अनि यो सेतो कलरको अनि यो जोड्नु पर्ने धागोलाई एकचोटि यसरी गाँठो बनाइदिन सक्नुहुन्छ। त्यसपछि यसलाई चुडाउने। अब यो पट्टि फर्काएर 3 सिक्री तान्ने अनि यसरी नै बिन्ने। फेरि अब यसरी केही इन्च बिन्छु। त्यसपछि फेरि अलिकति फरक डिजाइन बनाउनु पर्ने छ। यसरी मैले 2 लाइन यो सेतो कलरले बिने अनि 4 लाइन मैले यो अर्को कलरले बिनेको छु। यहाँनिर यो चोलीको अगाडिपट्टिको कट काटिसकेपछि अब मैले माथितिर कति इन्च बिने। त्यसपछि फेरि अब योतिर प्रत्येक राउन्डमा 1 सिक्री बढाएर योतिर लगाउनु पर्नेछ। त्यसपछि फेरि योबाट यतातिर फर्काउनु पर्नेछ। अब चोलीको टुना बनाउनेतिर यो साइडतिर बढाउँदै लाग्नु पर्नेछ। मैले यो जुन यो काटियो कट योदेखि
ठिक 2.5 इन्च हेर्न सक्नुहुन्छ। 2.5 इन्च मैले यो काटेको छु 2.5 इन्च। त्यसपछि अब मैले यो अन्तिमको घरसम्म बिनेर सकाएको छु। 1 सिक्री मात्रै बिनेछु। घर सिक्री बढाउनु होला। अब जुन 1 सिक्री यसरी सकाइयो मैले अहिले यहाँनिर हजुरलाई देखाउँछु। अब यो अन्तिमसम्म बिनियो, तर यहाँनिर 1 सिक्री अझै यसको घर बिन्नु पर्ने छ। त्यसैले यसमा यसरी बिन्ने अनि अब घर बढाउनु पर्ने छ। त्यसैले फेरि यसैमा अर्को सिक्री बढाउने, यहाँनिर गराउने अनि एउटै घरमा यसरी त्यसपछि हेर्न सक्नुहुन्छ अलिकति योतिर यसरी घर बढेको छ। अब योपट्टि फर्काउने अनि 1 2 3 गराउने अनि यसको ठिक मुनि यसरी 1 सिक्री बिन्ने त्यसपछि अब प्रत्येक सिक्रीमा यसरी नै बिन्दै जाने। अब यसरी प्रत्येक राउन्डमा फेरि सिक्री बढाउँदै जानुपर्ने छ। त्यसपछि काखी काट्ने भागसम्म आइसकेपछि फेरि सिक्री घटाउनु पर्ने छ। अहिले म यो लाइन सरासर बिनेर फेरि अर्को लाइन फर्काएर बिन्छु। यसरी यो छेउतिर आउने बेला सबै घर पुरा बिन्ने। त्यसपछि अन्तिम घरमा 2 चोटि बिनेर बढाउनु पर्ने छ। यसरी अब यो जुन यो सिक्री छ यसमा 2 चोटि बिन्ने अनि घर बढ्ने गर्छ। 1 अनि यसैमा 2। हजुरले यसको सेप पनि हेर्न सक्नुहुन्छ। यहाँनिरबाट योतिर यसरी घर बढिरहेको छ। अब यसलाई फेरि यहाँनिरबाट फर्काउने अनि 1 2 3 गराउने अनि यसकै ठिक मुनिबाट यसरी बिन्ने। अब यसरी नै काखी काट्ने नहुन्जेलसम्म घर बढाएर लग्नु पर्ने छ। म यसरी नै यो छेउमा मात्रै बढाउँछु। यो जुन यो जोडिने सिउनीबाट चाहिँ घर बढाउनु हुन्न, बराबर जति छ त्यति बिन्नुपर्छ। योपट्टि मात्रै घर बढाएर यसरी योपट्टि घर बढाउने, योपट्टि नबढाउने। अब मैले प्रत्येक राउन्डमा यी छेउमा घर बढाएर काखी काट्ने भागसम्म बनाउँछु। यो एउटा जसरी बिनियो अर्कोपट्टिको पल्ला पनि सेम त्यसरी नै हो। यसमा कुनै बुट्टा छैन। दायाँपट्टि बनाउने, बायाँपट्टि बनाउने, उल्टो बनाउने, सुल्टो बनाउने। त्यसैले जुन पट्टि एक साइडको बनाउनुहुन्छ त्यही पट्टि अर्को साइडको बनाउनुस् अनि सिलाउने बेला एकलाई योतिर फर्काएर सिलाउने, अर्कोलाई अर्कोतिर फर्काएर सिलाउने। मैले अन्तिम पार्टमा सिलाएको पनि देखाउने छु। हजुरले यसरी यसको सेप काट्ने बेला सेम एउटा पहिलो एक पल्लालाई जसरी काट्नुहुन्छ त्यसरी नै अर्को पल्लालाई काट्नुस्, मिलिहाल्छ। अब मैले यो छेउमा यसरी नै घर बढाएर यो काखी काट्ने भाग पुर्याउँछु। अब मेरो यसमा काखी काट्ने भाग भइसकेको छ। यो मेरो पछाडिपट्टिको भाग हो र यो अगाडिपट्टिको योसँग बराबर काखी काट्नु पर्ने छ। बराबर छ मेरो। अब यसलाई मैले यसमा जति घर काटे त्यति घर काटेर सरासर फेरि योतिर बिन्ने छु। छ घर
काखी काट्नु पर्ने छ। 1 यसरी बिन्ने हो काखी काट्ने बेला। 2 3 4 5 अनि 6 यसरी 6 घर मेरो काखी काटियो। 6 घर काखी काटिसकेपछि अब 6 घर काखी काट्ने अनि फेरि 1 घर यत्तिकै बिनेर यहीँनिर सिक्री तान्नु पर्ने छ। 1 2 3 तान्ने अनि फेरि सरासर आफ्नो घर घरमा यसरी बिन्दै कुमको भाग जोड्नेसम्म बिन्नु पर्ने छ। अब यसरी काखी काटिसकेपछि काखी काट्दाको लाइन चाहिँ सरासरी बिन्ने अनि अबको काखी काटिसकेपछि फेरि योपट्टिबाट घटाउँदै योतिर लाग्नु पर्ने हुन्छ। अगाडि यहाँनिरबाट घर बढाएर योतिर लगियो। अब फेरि योतिरबाट घटाउँदै योतिर लाग्नु पर्ने हुन्छ अनि गलाको सेप बन्छ। अब यति भइसक्यो। अब मैले यहाँनिर 1 2 3 भयो अनि 1 2 घर छोड्छु अनि 3 घरमा यसरी त्यसपछि अब प्रत्येक घरमा बिन्छु। यो घर घटाउने यसरी नै घटाउनु पर्ने छ। अब यसरी नै यो लाइन पुरा गर्ने। यसरी सरासर यो काखी काटेको भागतिर पुरै घर बिन्नु पर्ने। अन्तिममा यो घर पनि बिन्ने। फेरि 1 2 3 सिक्री तान्ने अनि सरासर आफ्नो आफ्नो घरमा बिन्दै योतिर फर्किने। योदेखि सरासर बिनेर यहाँसम्म गइसकेपछि अब 1 2 3 घरलाई छोडेर सुरुको घरलाई यसरी तानेर बिन्नु पर्ने छ। यसरी यसरी नै यो गलाको सेप बनाउनु पर्ने छ। अब यति बनाउने, त्यसपछि योतिर फेरि 1 2 3 सिक्री तान्ने अनि 1 2 3 छोड्ने। यहाँ 4 घरमा यसरी बुन्ने गलाको सेप बन्छ। यस्तो बनाइसकेपछि त्यसपछि प्रत्येक सिक्रीमा बिन्ने। अब
यसरी गलाको सेप बन्दैछ। अब मैले यो लाइन सरासर बिन्छु। अब फेरि यो छेउमा आयो। छेउमा फेरि यसरी 1 2 3 1 2 3 3 सिक्रीलाई छोड्ने अनि यो अन्तिमको यसमा यसरी ल्याउने। त्यसपछि योतिर फर्काउने। योतिर फर्काएर पनि 3 सिक्री तान्ने। 1 2 3 सिक्री तान्ने, फेरि 3 घर छोड्ने। 1 2 3 घर छोड्ने अनि यो 4 घरमा यसरी यसरी नै यसको सेप यसरी बनाउनु पर्ने छ। त्यसपछि अब यो लाइन फेरि सरासर बिन्ने। यसरी अन्तिमसम्म बिन्ने। सेप यस्तो बन्दैछ। यसको सेप यस्तो बन्छ। अब पछाडिपट्टिको कुम जोड्ने घर कति छ त्यति घरसम्म यसलाई घटाउँदै लग्नु पर्ने छ। अब फेरि पनि 1 2 3 गराउने अनि यो काखीको पट्टी सरासर यसरी नै बिन्ने। अब फेरि एक घर बिन्ने अनि 1 2 3 मैले ती 3 घरको स्टेपबाट घटाएको छु। सुरुमा एक स्टेप घटाएँ, त्यसपछि 3 घर 3 घर 3 घर 3 घर गराएर मैले यसरी घटाएको छु। अब फेरि 1 2 3 घर यसरी भरन राख्ने। त्यसपछि यसमा यसरी टानेर यसरी बिन्ने। त्यसपछि फेरि यो पट्टि फर्काउने। यो पट्टि फर्काइसकेपछि फेरि मेरो 1 2 3 4 5 6 7 8 9 10 11 घर कुम जोड्ने रहन्छ। अहिले फेरि 1 2 3 घर मैले फेरि मार्ने छु अनि यो जतिको बुनाइबाट मेरो सकिने छ। 1 2 3 1 2 3 छोड्ने, यो 4 मा यसरी यसरी बिन्ने। अब मेरो यो लाइन पुरा हुन्छ। यो दुवैपट्टिको सेम तरिका छ। एक साइडको एक साइडबाट र अर्को साइडको अर्को साइडबाट
यो डिजाइन बनाउनु पर्ने छैन। यो यदि हजुरहरूले काँटीले बिन्नु भएको हो भने यस्तो गराउनु पर्थ्यो होला, तर यो क्रुसले बिनेर यसलाई उल्टो सुल्टो यसमा नछुटाउँदा पनि हुन्छ। यसरी मैले यो पल्लामा एकदमै डिटेलसँग सिकाएको छु। यसरी नै अर्को पल्ला तयार गर्नुपर्ने छ। मेरो काखी काटेदेखि माथिल्लो भागसम्म तयार भइसकेको छ। अब अर्कोपट्टिको पल्ला पनि मैले यसरी नै बनाउँछु। सेम छ, यसलाई मैले जसरी बनाएँ त्यसरी नै अर्कोलाई पनि बनाउँछु। हजुर यसमा कति पनि नझुक्किनु होला, बुनाइ सेम छ। मैले चाहिँ दुवैपट्टिको बनाएर सकिसकेँ। मैले एउटा सेम जसरी बनाएँ त्यसरी नै अर्को बनाएको हुनाले मैले एक साइडको मात्रै हजुरहरूलाई बनाएर देखाएँ। सेम बुनाइ छ, त्यसैले मैले दुवैपट्टिको बुनाइ देखाएन। यसरी यो एक साइडको भयो अनि यो अर्को साइडको यसरी मैले बराबर बनाएर तयार गरिसकेँ। अब यसरी नै बनाउनु होला हजुरहरूले पनि अगाडिपट्टिको पल्ला। अनि अगाडिपट्टिको पल्ला यसरी तयार भइसकेपछि यसमा अब बाहुला बनाउनु पर्ने छ अनि यो साइडको जोड्नु पर्ने छ। मैले योभन्दा पछिल्लो भिडियोमा बाहुला बनाएको अनि जोडेको भाग हजुर सामु ल्याउने नै छु। तबसम्मको लागि हजुर अझै मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। आगामी दिनमा म फेरि पनि यसको पछाडिपट्टिको भाग 3 मा बाहुला बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।